Hey guys, YouTube channel. अनि स्कुलले गर्दा चाहिँ भ्लग बनाउन पाउँदिनँ अनि म चाहिँ अब भ्लग बनाउँदैछु अनि म चाहिँ मेरो टेस्ट छ सैटरडे त्यसको लागि पढिकिन प्रिपेयर भइकिन बसेको छु अनि मेरो मम्मीहरु चाहिँ मोमो बनाउँदैछ अनि म तपाईलाई देखाउन चाहन्छु गाइस तपाईले हेर्न सक्नुहुन्छ मोमो चाहिँ बनिसक्यो अब टेकाउन आँटेको छ अब यो मोमो चाहिँ टेकाउँछु त्यो काम चाहिँ जेनिफरले गर्छ कसले गर्छ रे मैले राख्नु न चाहिँ फोन चाहिँ राख्नु गाइस हेर्नुस् मोमो behind the scenes. Momo sudah sekarang dimiliki coba coba. मोमो चाहिँ पाक्यो अब हामी खान लागेको यहाँ चाहिँ अचार डल्ले खोर्सानी र आज रमभेडाको अचार त्यति राम्रो भएन मिक्सी बिग्रेकोले गर्दा Guys, our mom is ready and we going to eating. अब बनाउँदा हुन्छ हो मैले लाइसक्यो नि अब खै राख्नु So guys, our mom is ready. अनि चाहिँ म खान लागेको गरम छिटो